नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। स्थानीय तह चुनावको परिणामलाई लिएर बाजुरा काङ्ग्रेसमा आरोप प्रत्यारोप। अन्तर्घात भएको संस्थापनको दाबी, इतरपक्ष भन्छ राज्य शक्तिको दुरुपयोग गर्दा हारियो। वृहत शान्ति सम्झौताको डेढ दशकमा पनि द्वन्द्वमा बेपत्ता पारिएकाको अवस्था सार्वजनिक नहुँदा परिवार पीडामा। राज्यले परिचय पत्र दिने बाहेक केही नगरेको गुनासो। कर्णाली सरकारले कृषिमा गरेको लगानी उपलब्धिहीन। स्थानीय उत्पादन बजारसम्म पुर्याउन बनाएको बाटो बाटै पुग्छन् गाउँ गाउँमा आयातित फलफूल। र जाजरकोटमा सानै उमेरमा विवाह र बच्चा जन्मिएपछि सम्बन्ध विच्छेद गर्ने क्रम बढ्दा बालबालिका अभिभावक विहीन, जन्म दर्ता समेत नहुँदा समस्या। अब न्यूज विस्तारमा। स्थानीय तह निर्वाचनको परिणामलाई लिएर बाजुरा काङ्ग्रेसमा विवाद चुलिएको छ। अघिल्लो चुनावमा शानदार जित हासिल गरेको काङ्ग्रेस यसपालि जम्मा 3 पालिकामा सीमित भयो। बुढीगङ्गा नगरपालिकाको चुनाव त देशभरकै विवादित चुनाव बन्यो। संस्थापन पक्षले राज्यका स्रोत साधनको अधिक प्रयोग गर्दा जनतामा नकारात्मक छाप परेको इतर पक्षको आरोप छ भने इतर पक्षले अन्तर्घात गरेको संस्थापन पक्षको दावी छ। 2074 काङ्ग्रेस एक्लै मैदानमा उत्रिँदा पनि 9 मध्ये 6 वटा पालिका जितेको थियो। 4 नगरपालिका मध्ये 4 वटैमा काङ्ग्रेसले झण्डा गाडेको थियो। तर यसपालि काङ्ग्रेसलाई गठबन्धन दलहरूको समेत साथ थियो, तैपनि पुरानो हैसियत सुरक्षित गर्न सकेन। काङ्ग्रेस जम्मा 3 पालिकामा सीमित भयो भने 6 वटामा एमाले जित हासिल गर्यो। देशभरिमै सर्वाधिक विवादित भएको र महान्यायाधिवक्ता खम्म बहादुर खातीका दाई रङ्ग खाती उम्मेद्वार रहेको नगरपालिकामै काङ्ग्रेस पराजित भएपछि अहिले दुई पक्ष बीच एक अर्कामाथि दोषारोपण चलिरहेको छ। संस्थापन पक्षले अर्को खेमाबाट घात भएकाले पार्टीको यो हाल भएको बताएको छ। नेपाली कङ्ग्रेसभित्र यो अहिले चुर्लिँदै गएको गुटको राजनीति र पार्टीभित्रको एकअर्काप्रति असहयोग गर्ने यो जो बानी नेपाली कङ्ग्रेसभित्र बस्यो देशभरिमा, अझ त्यसमा पनि विशेष गरी बाजुरामा पनि यो खालको प्रवृत्ति देखा पर्यो। तर इतर खेमा भने यो कुरा मान्न तयार छैन। अहिले आफ्नै सरकार भएका बेला प्रहरी प्रशासनको बढी भर परेको र राज्य शक्तिको प्रयोगमा बढी विश्वास गरेको कारण जनतामा नराम्रो छाप परेको यस खेमाको बुझाइ छ। बुढीगङ्गा नगरपालिकामै पनि महान्यायाधिवक्ता खातीले आफ्ना दाईलाई जिताउन अनावश्यक चासो देखाएको र अत्याधिक शक्ति परिचालन गरेको सन्देश जनतामा गएपछि त्यही नै प्रत्युपादक भएको इतर खेमाको बुझाइ छ। इतर समूहको प्रतिनिधित्व गर्ने जिल्ला सभापति रामसिंह रावल पराजयको कारण उम्मेद्वारहरूकै लापरवाही भन्न रुचाउँछन्। केही कुरा स्वयं उम्मेद्वारहरूमा पनि उम्मेद्वारहरूको पनि केही आन्तरिक असन्तुष्टि हुँदो होला, त्यो हामीले बाहिर चाहिँ त्यसरी देखेनौँ। अब त्यसमा एउटा भयो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने हामीले 3 पालिका हामीले जित्यौँ, 6 पालिका गुमाउँदै गर्दाखेरिको एउटा परिणाम के हो भने साथीहरूमा एउटा खालको बढी महत्त्वाकाङ्क्षाका कारणले पनि आफू उनको उपस्थिति जुन भएन त्यसले उहाँहरूको आन्तरिक असन्तुष्टि भयो कि भन्ने मेरो चाहिँ एउटा बुझाइ चाहिँ छ। बाजुराका 9 स्थानीय तहमध्ये काङ्ग्रेसले त्रिवेणी नगरपालिका, हिमाली र स्वामी कार्तिक थापर गाउँपालिका जितेको छ भने एमाले बढीमालिका, बुढी नन्दा तथा बुढीगङ्गा नगरपालिकाका साथै खप्तड, छेडेदह, जगन्नाथ र गौमूल गाउँपालिका जितेको छ। पालिका प्रमुखमा इतर समूहका उम्मेद्वार मात्र जितेका छन् भने संस्थापनका सबैतिर हारेका छन्। त्यसो त गत असोजमा सम्पन्न 7 जिल्ला अधिवेशनकै असन्तुष्टि नसेलाएका कारण पनि त्यसको असर अहिलेसम्म देखिएको केही कार्यकर्ता बताउँछन्। बाजुरामा संस्थापन पक्ष बलियो भए पनि इतर समूहबाट सहमहामन्त्री बद्री पाण्डे लगायत प्रभावशाली नेताको उपस्थितिले जिल्ला काङ्ग्रेसको द्वन्द्वले उपल्लो तहसम्मै असर गरेको हो। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट। वृहत शान्ति सम्झौता भएको डेढ दशक बितिसक्दा पनि सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका नागरिकको परिवारले न आफन्तको पत्तो पाएका छन्, न त राज्यले दिने कुनै सुविधा नै। बेपत्ताको खोजीका लागि भन्दै संवैधानिक आयोग गठन त भएको छ, तर आयोग पदाधिकारीलाई तलब खुवाउन बाहेक उल्लेख्य नतिजा आउन सकेको छैन। तत्कालीन द्वन्द्वको समयमा स्याङ्जाको वालिक नगरपालिकाका 6 जना राज्य र द्वन्द्वरत पक्षबाट बेपत्ता बनाइएका थिए।
शान्ति सम्झौतापछि उनीहरूका आफन्तसँग बेपत्ता नागरिकका परिवार भएको परिचय पत्र त छ तर राज्यको अनुभूति भने छैन। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पुगिसकेको छ। यस शान्ति सम्झौताको मुख्य उद्देश्य सशस्त्र द्वन्द्वकालको समयमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको सत्य तथ्य छानबिन गर्ने, पीडितलाई न्याय तथा परिपूरण र दोषीलाई कारबाहीको कठघरामा उभ्याउनु थियो। बेपत्ता पारिएका परिवारहरूलाई परिचय पत्र दिए पनि उनीहरूलाई राज्यले कुनै पनि सेवा सुविधा दिन भने सकेको छैन। कुन पक्षले लयो अब थाहा भएन। अब घरबाट यसरी काम गरिरहेको मान्छे बेलुका कोदो रोप्ने समय थियो, कोदो रोप्नको लागि बिउ पनि खोजेर तयार गरेर भोलि खेतरा हाल्ने भनेर भन्नुभएको थियो। त्यसपछि त्यत्तिकै एक्लो सिङ्गल एक्लो एक सरा कपडामा यत्तिकै घरबाट निस्केर हिँड्नुभयो। एउटा परिवार हराउँदाको पीडा कस्तो हुन्छ, घरमा कोही नहुँदा अब सानो नानी पेटमा थिए, अनि जन्मेर पनि अहिले बाउको मुख देख्न पाएकी छैन, जन्मेर अहिले आफू दुखै सुख गरेर आफ्ना भएका यताउति गरेर बेचबिखन गरेर यताउति गरेर छोरी पढाएँ, बिहादान गरेर दिएँ, दुःख भयो। बाउको भनेको एउटा माया ममतादेखि लिएर हरेक कुरा छैन। परिवार गुमाउँदाका पीडाहरू कति हुन्छ, राज्यले पनि आफ्ना अब गरेर लिएर गएर गर्छु भनेका कुराहरूलाई पनि राज्यले यसो नहेरिदिँदाखेरि आफूलाई पनि कति पीडा भइरहेको छ। एउटा मान्छे कि मान्छे घरमा पत्ता लाए हुन्थ्यो, पत्ता लाएर खोजेर ल्याइदियो हुन्थ्यो राज्यले, होइन भने चाहिँ मैले राज्यबाट पाउने सेवा सुविधाहरू केही राज्यले दिने भनेका कुराहरू अहिलेसम्म नअड्काइदिएर दिए हुन्थ्यो। मरेपछिको के काम लाग्यो, अहिलेसम्म परिचय कार्ड त बन्यो तर चाहिँ मैले कुनै पनि केही चिजहरू मैले पाउन सकेकी छैन। वडामा गइन्थ्यो, वडामा गएर अब वडा सचिवहरूलाई अब वडा अध्यक्षहरूलाई कुरा गर्दा पेपर बनाइदिनुहुन्थ्यो है, पेपर बनाइदिने अनि पछि त्यो परिवारलाई केही आर्थिक उपलब्ध गराउने भनेर थाहा भयो है। अनि मम्मीलाई लिएर जानुभयो दाइले, म त सानै के मैले त्यति बुझ्छु, दाइले लिएर जानुभयो, अब पेपर सेपर हाल्नुभयो, एक दुईचोटि बोलायो संस्थाले पनि बोलाउनु भयो, मम्मी र म गइयो, यस्तै इन्टरभ्यू दियौँ होइन, त्यसपछि त्यसबाट पनि केही पनि भएन क्या। हामीलाई त ठिक छ, भएन भएन होइन, अब मम्मी त जुन एउटा राज्यमा काम गर्ने एउटा नेपाली सेनाको जस्तो मान्छे अब राज्यबाट हरायो होइन, हराएपछि जस्ट अरू केही नभयो भने त उसको श्रीमतीले एउटा एकल महिलाको वृद्ध भत्ता चाहियो, जस्तै बुढाबुढीलाई वृद्ध भत्ता दिन्छ नि, उसलाई त एकल महिलाको एउटा भत्ता परिचय कार्ड बनाइदिने होइन, केही थोरै दिने रकम उपलब्ध गराइदिनु पर्ने थियो नि, त्यो पनि भएन कि। पल्टनबाट हराउनु भएको तर कहाँ जानुभयो, के गर्नु, पल्टन भन्नाले केमा जागिर गर्नुहुन्थ्यो, नेपाल आर्मीमा, नेपाली सेनाले, हजुर, त्योभन्दा पछि केही कागजातहरू अथवा तपाईँले सेवा सुविधाहरू केही पनि दिए छैन। उहाँ बेपत्ता भएदेखि अहिलेसम्म रकम खोज्न जाँदाखेरि पेन्सन पाउनुहुन्न, हजुरको श्रीमानले राजीनामा दिएर जानुभएको भनेर मैले सन्जय कोषको पैसा निकालेर लिएर आएको। राजीनामा दिएर गएको भनेर तपाईँलाई विश्वास छ? है छैन, मलाई थाहा छैन, छैन। नगरपालिका गएँ, कागज बनाएँ, त्यहाँबाट त्यही बेपत्तामा पेश गरियो, त्यही मलाई कसैले सेवा शुल्क कसैले दिनुभएको छैन। दुवै पक्षबाट बेपत्ता पारिएका परिवारका सदस्यहरू परिवारका नागरिकहरू भने अहिले आफ्नो परिवारको सदस्य जो बेपत्ता पारिएका छन् तिनको लास अथवा सास एक चिज भए पनि हामीलाई देऊ भन्ने आर्तनाद व्यक्त गरिरहेका छन्। मोहन सुनार, ग्यालेक्सी 4 के स्याङ्जा। अब बाँकी न्युज। समग्र कृषि क्षेत्रलाई परम्परागत प्रणालीबाट व्यावसायिक र प्रतिस्पर्धात्मक बनाई आत्मनिर्भरको बाटो समात्ने कर्णाली प्रदेश सरकारको योजना छ। यसै अनुरूप कृषि क्षेत्रमा ठुलै लगानी पनि भइसकेको छ। कृषि क्षेत्रको प्रवर्धन मार्फत अर्ग्यानिक प्रदेश बनाउने घोषणा गरेको सरकारले फलफुल आयात भने रोक्न सकेको छैन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मात्रै वार्षिक 30 करोडभन्दा बढीको फलफुल आयात भएको छ। वीरेन्द्रनगर बजारमा फलफुलको भाउ छुइ नसक्नु छ। बजारमा आँपको सिजनमै आँप किन्न पाइँदैन, पाइहाले पनि चर्को मूल्य तिर्नुपर्छ। आन्तरिक उत्पादनमा कमी आएपछि स्याउ केरा कागती अनार आँप अङ्गुर खरबुजा र सुन्तलाका लागि पनि भारतकै भर पर्नुपर्छ।
वीरेन्द्रनगरमा खपत हुने फलफुलमध्ये 32% मात्रै आन्तरिक उत्पादनले ठिक्छ। चालु आर्थिक वर्षमा कुल आयातित फलफुलमध्ये 57% भारतबाट आयात भएको छ। भारतबाट 25 करोड रुपियाँ बराबरको फलफुल आयात भएको छ भने चीनबाट 6.75 करोड रुपियाँको आयात भएको कृषि बजार व्यवस्थापन समितिको तथ्याङ्कले देखाउँछ। टोटल कारोबार 75,697 क्विन्टलमा 43,547 क्विन्टल चाहिँ भारतबाट कारोबार भएको देखिन्छ। त्यसमध्ये चाहिँ अब 100 लगभग 57% जति भारतबाट कारोबार भएको देखिन आउँछ। आन्तरिक उत्पादनले एक महिना पनि नथेग्ने भएपछि बाध्य भएर छिमेकी मुलुकबाट फलफुल आयात गर्नु परेको व्यापारी बताउँछन्। होइन, हामीले समग्रमा चाहिँ फलफुल बेच्दै गर्दाखेरि हामीसँग उत्पादन भनेको 2-3 महिनाको आँप हो, अनि 1-2 महिनाको चाहिँ हाम्रो सुन्तला हो, 1-2 महिनाको स्याउ बाहेक अरू सबै फलफुलहरू बाहिर देशबाट नै अथवा इन्डियाबाट चाहिँ नै आउने नै हो। प्रदेश सरकारले भने फलफुलको उत्पादन बढ्दै गए पनि भण्डारण क्षमता नहुँदा आयात गर्नु परेको बताएको छ। भण्डारणका लागि केन्द्र निर्माण भइरहेको र व्यावसायिक कृषि समेत बढ्दै गएकोले आगामी दिनमा आयात कम हुँदै जाने अपेक्षा छ। लामो समयसम्म भण्डारण गर्ने होइन, त्यस्तो किसिम स्ट्रक्चर छैन, होइन, यसले गर्दाखेरि अलिकति समस्या देखियो। स्थानीय उत्पादनको बजारसम्म पहुँच विस्तारका लागि ग्रामीण सडक खुलेका छन्। तर यिनै ग्रामीण सडक मार्फत आयातित फलफुल गाउँ गाउँसम्म पुग्छ। रोजगारका लागि युवा विदेश जाने, गाउँको जमिन बाँझै बस्ने र आयातित फलफुल र खाद्यान्नबाट जीवन चलाउनु पर्ने अवस्थाले कर्णाली सरकारको कृषिमा आत्मनिर्भर बन्ने योजनालाई गिज्याइरहेको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। जाजरकोट रोग र भोकले किचिएको जिल्ला हो। मजदुरीका लागि काला पहाड जानु जाजरकोटवासीको बाध्यता नै हो। दैनिक ज्याला मजदुरी नगरी अधिकांश जाजरकोटवासी बिहान बेलुकाको भात जोहो गर्न सक्दैनन्। दैनिक गर्जो टाढाकै लागि सङ्घर्ष गरिरहेका उनीहरूका बाल बच्चाको अवस्था झनै टिठ लाग्दो छ। बच्चा जन्मिएपछि आमा बाबुको सम्बन्ध विच्छेद हुने र आमाले अर्को विवाह गर्दा मामा घरमा छुटेकाहरूको कथा कम कहाली लाग्दो छैन। जाजरकोटको भेरी नगरपालिका थाप्लेमा रहेको नवज्योति इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा 22 आवासीय विद्यार्थी छन्। तीमध्ये धेरै विद्यार्थी आमा बाबुको सम्पर्कमा छैनन्। सानै उमेरमा बिहे गर्ने, बच्चा जन्मिने, त्यसपछि सम्बन्ध बिग्रिने अनि माइतीमा ल्याएर छोराछोरी छाड्ने र अर्को बिहे गर्नेहरूका बच्चा मामाघरमै हुर्किन्छन्। यसरी मामाघरमा छुटेका बच्चालाई विद्यालयले पठन पाठन गराइरहेको छ। मेरोमा चाहिँ अहिले विशेष गरिकन आमा बाबु नभएको, त्यसपछि या आमा या बाबु नभएको, अनि यो जाजरकोटको 6 स्थानीय तहको र डोल्पाको चाहिँ एउटा 3% चाहिँ 2 जम्मा 22 नानीहरू बाबु, यहाँ चाहिँ 13 बाबु र 9 नानीहरू चाहिँ यहाँ 22 नानीहरू नानी बाबु पढेका छन्। मामाघरमा छुटेका उनीहरूको सम्पूर्ण भरण पोषण स्कुलले नै गर्दै आएको छ। तर 22 बच्चाका लागि अध्ययनदेखि लालन पालनसम्मको खर्च जोहो गर्न त्यति सहज भने छैन। अध्ययनरत केही बालबालिकाको त जन्म दर्ता समेत छैन। जन्म दर्ता नभएका बालबालिका अर्को विद्यालयमा जानु परे झनै समस्या हुन्छ। यो विद्यालयबाट अर्को विद्यालय जाँदा एउटा नानीको ऐसी मात्रै भर्खरै गाह्रो भयो। जन्म दर्ता रहन्छ, एउटा दाई मात्र रहेछ आमा बुवा बितेको, अनि त्यो दाई इन्डिया गइसकेपछि जन्म दर्ता नदिँदा घरमा गएर धेरै सङ्घर्ष गरेर अर्को ठुली आमा हुनुहुन्छ, उहाँले जन्म दर्ता दिएर भर्खर मात्र जन्म दर्ता ल्याएर अर्को स्कुलमा भर्नुभयो। जन्म दर्ता नहुँदा नागरिकता बन्दैन, जसका कारण उच्च शिक्षा पढ्नबाट उनीहरू वञ्चित हुन्छन्। सरकारी कागजात नहुँदा यस्ता बालबालिका समस्यामा पर्ने गरेका छन्। यकिन तथ्याङ्क नभए पनि जिल्लामा यस्ता धेरै बालबालिका रहेको अनुमान छ। कतिपयले पढ्न पाएका छन् भने कतिपय बेबारिसी भएर भौँतारिरहेका हुन्छन्। स्थानीय सरकारले यस्ता बालबालिकाको पठन पाठनमा सहजीकरण गर्न जरुरी रहेको स्थानीय बताउँछन्। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट। ब्रेकपछि पाकी न्युज। विराटनगरको एक रेस्टुराँमा लागेको आगो निभाइएको छ। 3 पैनीमा रहेको नाङ्लो रेस्टुराँमा दिउँसो ग्यास लिकेज भई आगो लागेको थियो। विराटनगर महानगरपालिकाको 2 दमकल र सुरक्षाकर्मीको सहयोगबाट 2 आगो निभाएको हो। रेस्टुराँबाट फैलिएको आगोले आसपासका 2 समेत क्षति पुर्याएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने आइसकेको छैन। महानगरले ढिलो गरी दमकल पठाएको आक्रोशमा स्थानीयवासीले नगर प्रमुख विरुद्ध नाराबाजी समेत गरेका थिए।
ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका तेल्लोकका महिला ढाका उत्पादनमा लागेका छन्। बिहानदेखि बेलुकीसम्म चुलोदेखि खेतबारीकै काममा व्यस्त हुने महिलाहरूको दैनिकी फेरिएको छ। हातमा सिप हासिल गरेका महिलाहरू बीच मन मिलेपछि व्यवसाय सुरु गरेर आमदानी गर्न थालेका छन्। तेल्लोकी तुलसा लिम्बू बिहानैदेखि ढाका कपडाको तानमा व्यस्त हुन्छन्। चुलो चौको तथा घरको काममा व्यस्त हुने उनको दैनिकी अहिले तानमै बित्ने गरेको छ। कपडा बुन्नु उनका लागि घरमा गरिने काम भन्दा निकै सजिलो छ। उनी कामसँगै यसबाट हुने आमदानीबाट पनि सन्तुष्ट छिन्। अहिले हामी ठ्याक्कै चाहिँ 10 जना छौँ सर। आमदानी ठिकठिक हुन्छ सर। रोजगारमूलक ठिक्क रोजगार रोज बस्ने गरी मात्रै भयो। धेरै अब्बल कता कता चाहिँ भएन सर। ठिकै मात्रै भयो। हामी स्कुलको ड्रेस 2400 गऱ्यौँ। अनि बर्कीहरू चोलीहरू अनि सलहरू टोपी सर्टहरू कुर्ता सुरुवाल बनायौँ सर। श्रीजङ्गा ढाका समूह दर्ता गरेर महिलाहरूले 1 वर्षदेखि कपडा उत्पादन थालेका हुन्। समूहमा 10 भन्दा बढी महिला आबद्ध छन्। समूहले विद्यालयको पोसाकदेखि टोपी कुर्ता सुरुवाल रुमाल लगायतका उत्पादन गर्ने गरेको छ। उत्पादनबाट भएको आमदानी बराबर बाँड्ने गरेका छन्। कच्चा पदार्थ बाहिरबाट ल्याएर हातले बुन्दा थोरै उत्पादन भए तापनि गुणस्तर कायम गर्न सम्भव बनेको छ। गाउँपालिका भरका विद्यालयका विद्यार्थीलाई गाउँपालिकाले दिने निशुल्क पोसाक यहीको उत्पादनबाट दिने गरिएको छ। उत्पादित कपडा पालिकाभित्र खपत हुने भएकाले उत्पादन बढाउने महिलाहरूको तयारी छ। उद्यममा प्रेरित गर्न गाउँपालिकाले करिब 11 लाख रुपियाँ अनुदान समेत दिएको छ। यो ढाका उद्यमको एउटा परिकल्पना गऱ्यौँ। ढाका उद्यमलाई चाहिँ पछाडि यो निशुल्क पोसाक वितरण कार्यक्रमसँग हामीले जोडेर त्यसको बजारीकरणलाई पनि हामीले व्यवस्थापन गर्न सक्यौँ। त्यसो गर्दाखेरि उहाँहरूलाई लगानी पनि ठुलो नलाग्ने, उहाँहरूको जनशक्ति पनि धेरै नलाग्ने र तालिम एउटा उच्च स्तरको तालिम प्राप्त गर्नुभयो भने घरमै बसी बसी महिलाहरूले महिला मात्रै नभएर यो पुरुषहरूले पनि यो ढाका उद्यममा आफ्नो समय दिन सक्नुहुन्छ र यसले गर्दा मनकै आफ्नो आमदानी पनि गर्न सक्नुहुन्छ। गाउँपालिकाले समय समयमा तालिम र विविध सामग्री सहयोग गर्ने गरेको छ। पालिकाको सहयोग र महिलाहरूको लगावले उद्यम फस्टाउँदै गएको छ। उत्पादन बढाएर आत्मनिर्भर बनाउनका लागि आवश्यक संरचना बनाउने पालिकाको तयारी छ। पालिकाले उत्पादित सामग्रीको खपत गाउँमै गर्ने र बाँकीको बजारीकरणका लागि नीतिगत रूपमै प्रक्रिया थालेको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय तह चुनावको परिणामलाई लिएर बाजुरा काङ्ग्रेसमा आरोप प्रत्यारोप। अन्तर्घात भएको संस्थापनको दाबी। इतरपक्ष भन्छ राज्य शक्तिको दुरुपयोग गर्दा हारियो। वृहत शान्ति सम्झौताको 1.5 दशकमा पनि द्वन्द्वमा बेपत्ता पारिएकाको अवस्था सार्वजनिक नहुँदा परिवार पीडामा। राज्यले परिचय पत्र दिने बाहेक केही नगरेको गुनासो। कर्णाली सरकारले कृषिमा गरेको लगानी उपलब्धिहीन। स्थानीय उत्पादन बजारसम्म पुर्याउन बनाएको बाटो बाटे पुग्छन् गाउँगाउँमा आयातित फलफुल। र जाजरकोटमा सानै उमेरमा विवाह र बच्चा जन्मिएपछि सम्बन्ध विच्छेद गर्ने क्रम बढ्दा बालबालिका अभिभावक विहीन। जन्म दर्ता समेत नहुँदा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।